साथीहरू नमस्कार। लोकसेवा बिगिनर्स क्लासमा हजुरहरूलाई हार्दिक स्वागत छ। हजुरहरूले योभन्दा अघिल्लो भिडियोमा कोशी प्रदेश विशेष सामान्य ज्ञान तथा मध्य प्रदेश विशेष सामान्य ज्ञानको बारेमा जानकारी प्राप्त गर्नुभयो। हजुरहरूले ती भिडियोहरूलाई अवश्य हेरिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। साथै हजुरहरूलाई ती भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यदि भिडियो राम्रो लागेमा हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज म हजुरहरूलाई बागमती प्रदेश विशेष सामान्य ज्ञानको बारेमा जानकारी दिनेछु। बागमती प्रदेश विशेष सामान्य ज्ञानमा बागमती प्रदेशको क्षेत्रफल 19,300 वर्ग किलोमिटर रहेको छ भने बागमती प्रदेशमा चाहिँ जम्मा 13वटा जिल्ला रहेका छन्। त्यस्तै बागमती प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 33वटा रहेका छन् भने बागमती प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र 66वटा रहेका छन्। त्यस्तै बागमती प्रदेशमा चाहिँ 119वटा स्थानीय तह रहेका छन्। बागमती प्रदेशमा 3वटा महानगरपालिका रहेका छन्, काठमाडौँ, ललितपुर र भरतपुर। त्यस्तै उपमहानगरपालिका एउटा रहेको छ, हेटौँडा उपमहानगरपालिका। नगरपालिका 41वटा रहेका छन् भने गाउँपालिका 74वटा रहेका छन्। बढी स्थानीय तह भएको जिल्ला चाहिँ काभ्रेपलाञ्चोक र धादिङमा चाहिँ 13वटा स्थानीय तहहरू रहेका छन्। स्थानीय तह कम भएको जिल्ला चाहिँ भक्तपुर हो, जहाँ चाहिँ 4वटा रहेका छन्। क्षेत्रफलका आधारमा सानो जिल्ला चाहिँ भक्तपुर हो भने क्षेत्रफलका आधारमा ठुलो जिल्ला बागमती प्रदेशको चाहिँ सिन्धुपाल्चोक रहेको छ। बागमती प्रदेशको जनसङ्ख्या 61,16,866, 20.97% रहेको छ। जनघनत्व 301 प्रति वर्ग किलोमिटर रहेको छ भने लैङ्गिक अनुपात 49.36 रहेको छ। त्यस्तै बागमती प्रदेशको साक्षरता 82.1% रहेको छ। पुरुष साक्षरता 88.3 र महिला साक्षरता 76% रहेको छ। जनसङ्ख्या बढी भएको जिल्ला काठमाडौँ हो भने जनसङ्ख्या कम भएको जिल्ला बागमती प्रदेशको रसुवा हो। साक्षरता बढी भएको जिल्ला काठमाडौँ हो भने साक्षरता कम भएको बागमती प्रदेशको जिल्ला सिन्धुपाल्चोक हो। जनघनत्व बढी भएको जिल्ला काठमाडौँ हो भने लैङ्गिक अनुपात बढी भएको जिल्ला रसुवा हो, जहाँ 106.1 रहेको छ। लैङ्गिक अनुपात कम भएको जिल्ला रामेछाप हो, जहाँ 90.33 रहेको छ। बागमती प्रदेशमा परिवारको सङ्ख्या 15,70,927 रहेको छ, 23.6%। परिवारको औसत आकार बागमती प्रदेशमा 3.89 रहेको छ। बागमती प्रदेशमा महिला घरमुली भएको परिवार 31.08% रहेको छ भने बागमती प्रदेशमा पुरुष घरमुली भएको परिवार 68.92% रहेको छ। बागमती प्रदेशमा विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या 18.17% रहेको छ। त्यस्तै खाना पकाउनका लागि बागमती प्रदेशमा दाउरा प्रयोग गर्ने परिवार 29% रहेको छ। खाना पकाउनका लागि बागमती प्रदेशमा एलपी ग्यास प्रयोग गर्ने परिवार 69.8% रहेको छ। बिजुली बत्ती पुगेको परिवार बागमती प्रदेशमा 97.3% रहेको छ। बागमती प्रदेशमा शौचालय नभएको परिवार 1.2%। गाउँपालिकाको जनसङ्ख्या 22.7% र नगरपालिकाको जनसङ्ख्या 77.3% रहेको छ। बागमती प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.97% रहेको छ। सबैभन्दा बढी ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको बागमती प्रदेशको जिल्ला चाहिँ रामेछाप हो, जहाँ -1.67% रहेको छ। सबैभन्दा बढी धनात्मक जनसङ्ख्या वृद्धि दर भएको बागमती प्रदेशको जिल्ला भक्तपुर हो, जहाँ चाहिँ 3.35% रहेको छ। ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको बागमती प्रदेशका जिल्ला 6वटा रहेका छन् भने धनात्मक जनसङ्ख्या वृद्धि दर भएको बागमती प्रदेशका जिल्ला 7वटा रहेका छन्। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको बागमती प्रदेशका जिल्ला 3वटा रहेका छन् भने 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा, 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला 2टा, 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला 1वटा। त्यस्तै बागमती प्रदेशको नामाकरण 76/9/27 मा भएको थियो भने राजधानीको घोषणा पनि 2076/9/27 मै भएको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा हजुरहरूले यस भिडियोलाई
लाइक गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै हजुरहरूले यसपछि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पनि क्रमशः सामान्य ज्ञान विशेष कक्षाहरू प्राप्त गर्नुहुनेछ। हजुरहरूले ती भिडियोहरू हेर्नका लागि पनि हजुरहरूले यस च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। हस्त आजको भिडियो यति नै।